गैंडाकोट तेह्र सिखरौली घाट मनमोहन स्मृति खेल मैदानमा आयोजित एकादशी मेला सकिएको छ। ध्रुवतारा युवा क्लबको आयोजनामा दुई दिने एकादशी मेला तथा सांस्कृतिक कार्यक्रम भएको हो। मेलामा राष्ट्रिय कलाकार दुर्गेश थापा, प्रजापति ब्राजुली, दीपक खड्का लगायतका कलाकारहरूको प्रस्तुति रहेको थियो। मेलामा हजारौंको संख्यामा भक्तजनहरूको सहभागिता रहेको थियो। विगत सयौं वर्षदेखि यस स्थानमा एकादशी मेला लाग्ने गरेको स्थानीयहरू बताउँछन्। विगतमा बुटवल नारायणगढ जोड्ने सडक सञ्चालनमा नआउँदा यहाँबाट डुङ्गा मार्फत आवत जावत हुने र एकादशीका दिन चितवनबाट थारू समुदायहरू डालोमा धान चामल बोकेर ल्याउने र पहाडबाट मगर समुदायले डोकाभरि सुन्तला लगायतका अन्य पहाडी उत्पादन ल्याइ यहाँ एक आपसमा साटासाट हुने चलन रहेको स्थानीय अगुवाहरू बताउँछन्। नारायणी नदी किनारमा रहेको यो क्षेत्र धार्मिक रूपमा निकै महत्त्वपूर्ण मानिँदै आएको छ। त्यहाँ कैलाश सन्यास आश्रम समेत रहेको छ भने मध्यवर्ती क्षेत्र समेत यहीँ पर्ने गरेको छ भने चितवन राष्ट्रिय निकुञ्ज समेत यहीँ रहेको छ। धार्मिक तथा पर्यटन सबै हिसाबले महत्त्वपूर्ण यस ठाउँमा एकादशीमा मेला लाग्नु आफैमा पनि महत्त्वपूर्ण भएको वार्ड नम्बर 13 का अध्यक्ष पदम प्रसाद पौडेलले बताउनु भयो। यो क्षेत्रको विकासका लागि आफूले काम गरिरहेको उहाँको भनाइ थियो। यो महोत्सवलाई अझ व्यवस्थित बनाउन आगामी दिनमा अझै सुधार गर्नुपर्ने उहाँले बताउनु भयो। ध्रुवतारा युवा क्लबका अध्यक्ष रणबहादुर थापाले आगामी वर्षहरूमा मेलालाई थप व्यवस्थित गरी महोत्सवकै रूपमा विकास गर्ने तयारी गरेको बताउनुभयो।